باي ولا نيجان بني كستوس من كي هذا قطنا قطيت صار بودي سوتش كوبن ثينا كي تولا روسا تين تين لا أزلا كدينا كان كوكو ثيو تيمي كم هو يتي تيرا قاتين كام تيرا ثينا أزت تكانت سلا كي غاري وني تيملي كي غاري مايلي أزت تيملا مالا بونا لا أزلا كدينا मसित के बोली भनेर सोचेर बोला मैले राम्रोसँग सोचेर बोला थिएँ अब साली हो यसो ठट्टसट्ट गरेको अरु खास के गरे मैले केही नै गरे गफ गर्न हुँदैन सुनिसके सबै कुरा सुनिसके तिम्रो के सुन्यौ त्यस्तो नराम्रो कुरा तिमीले त्यो सिन्धुपाल्चोकमा प्रोजेक्टमा हाल्छु भनेर लगे पैसा कहाँ हाल्यौ 10 लाख रुपैयाँ ए तेरके मलाई यो हरेक थरे कुरा नसुनौ अनि के तिमीलाई अहिले आएर टाउको दुख्यो टाउको दुख्यो एउटा कुरा सुन छोरा मान्छेले आफ्नो व्यवहार चलाउनलाई सबै ठाउँ मिलाउन पर्छ तिमीहरू त एउटा घरको गृहिणी त हो नि सब व्यवहार मिलाउने कारोबार गर्ने त मैले हो नि त्यही त सालीको बुढो बाहिर पठाउने पनि तिम्रै ठेक्का थियो होला है ठेक्का थियो होला तिमीदेखि त आज मलाई घृणा लाग्यो घृणा आजसम्म तिमीदेखि त्यस्तो लागेको थिएन कति बिन्ती गर्थे मेरो हजुर भन्थे कहिले मैले तिमी भन्ने शब्द गरेको थिएँ तिमीलाई कहिले गरेको थिएँ म जस्तो यस्तो अप्सरा जस्तो श्रीमती हुँदाहुँदै तिमीले के देख्यौ त्यसलाई के देख्यौ हेर न हेरेको हेरेको हेर न तिनको खराब नेत्र छ त ए हेराइबाट नै थाहा पाइसकेँ मैले होइन होइन त्यो होइन कि तिमी अप्सरा जस्तो मेरो श्रीमती आजसम्म कहिले यसरी ठाडो शिरले हेर्दैनथ्यौ उम्लो ठडाएर बोल्दैनथ्यौ आज चाहिँ नि तिमीलाई चाहिँ के छाँटा चल्यो म त्यो पनि हेर्दैछु क्या नभए देखुन् मेरो व्यवहार कस्तो छ मेरो स्वभाव कस्तो छ तिमीलाई यत्रो जिन्दगी बितायो थाहा छ नि आज तिमीलाई कसले चाहिँ यस्तो नचाहिने कुरा लगाइदिएर तिमी यसरी बुरुक बुरु जर्किकी छौ भन त तिम्रो कुरो सुन्दा त कान्छी तपाईँ रहेछ तेरो भिनाजीले के भन्यो मलाई भन अगाडि आएर आज यहाँ बस के भन्यो तेरो भिनाजीलाई म त सबै कुरा भनिदिएँ दिदीलाई बेन पहिलेदेखिको तपाईँको मेरो सम्बन्ध अनि आज तपाईँले यस्तो गरेको मेरो बुढोलाई हालिदिएको 10 लाख रुपियाँ भोलि नै तिर भनेको मैले सबै दिदीलाई भनिदिएँ अनि त्यो कुरो यहाँ बस म यहीँ ठिक छु तिमी अब सुन यो कुनै मेरो गल्ती होइन उसको बुढो बाहिर जाने अब यी सँगै सानैदेखि सँगै थिइन् साथी थिइन् यहीँ बसेकी थिइन् राम्रै थियो बिहा गरिन् होइन मेरो बुढालाई बाहिर पठाउनु पऱ्यो भने उनीहरूसँग पैसा रहेनछ अब सबै कुरा तिमीलाई गरिरहँदाखेरि पनि तिमीलाई पनि तनाव हुन्छ त्यो भएर मैले ठिकै छ तिम्रो बुढो बाहिर गएर तिमीहरूको भविष्य उज्जवल हुन्छ भनेदेखि मैले त्यति सहयोग गर्दा तिमीहरूको भविष्य बन्छ भने ल ठिक छ भनेर मैले तिमीलाई पनि थाहा छ 10 लाख रुपियाँ एउटा प्रोजेक्टमा हाल्न पऱ्यो भनेर भनेर लगेकै हो त्यो कुरो सत्य हो मबाट त्यो चाहिँ गल्ती भएको हो तिमीलाई साली यसकै बुढालाई दिनलाई कान्छीकै बुढालाई दिन विदेश जापान पठाउन भनेर चाहिँ मैले भनिनँ तर एउटा प्रोजेक्टमा हाल्ने भने तिमीलाई मैले त्यो सल्लाह चाहिँ गरेको हो तिमीलाई किन आवेगमा ल्याउनु अहिलेसम्म यत्रो व्यवहार त मैले मिलाइसकेँ सुन नसुन आवेगमा नआऊ नरिसाऊ तिमीलाई रिसाएर पनि फाइदा हुँदैन त्यस कारणले मैले त्यति कुरासम्म भने एउटै कुरा के भनेदेखि उसैका बुढालाई हालेर पठाउने भनेर चाहिँ मैले भनिनँ गल्ती नहुनु कुरो गल्ती भइगयो यसलाई तिलाई पहाड किन बनाउनु पर्छ त बुढी तिमीलाई मैले राम्रोसँग चिनेको छु म माइत जाँदाखेरि केही कोसेली लिएर जानुपर्छ बुढा भन्दाखेरि तिमीले मलाई कति रिस गर्थ्यौ त्यो सालीलाई पैसा विदेश पठाउ बुढो विदेश पठाउन चाहिँ तिमीलाई कस्तो आनन्दले हाल्यौ होइन तिम्रो स्वार्थ छ स्वार्थ छ त्यस्तो होइन तिमीलाई चाहे जे भयो नि माइत पठाउँदा रिस गरे पनि खुस गरे पनि आखिरी मैले दिएरै तिमीले लिएरै गएकी छौ ती बितेका कुरालाई नकोट्यौ त्यो बितेका कुरालाई कोट्यौ भने तिमी सानी भर्खरकी थियौ अहिले बुढी भइसक्यौ यस्ता कुरा कोट्टाएर हाम्रो चाहिँ नि तिम्रो र मेरो बिचको सम्बन्धलाई खलबलाउने होइन बुढी मबाट गल्ती चाहिँ त्यो त्यतिसम्म चाहिँ भएको हो अब त्यही कुरालाई किन अरू इस्यु गर्न पर्यो अरू चाहिँ तिमीलाई के भएर सबै सत्य कुरा मैले सबै अघि भएको कुरा सबै भनिदिइसकेँ मैले अरू चाहिँ के चाहिँ भयो र त के चाहिँ भयो कति सजिलरी भन्नुहुन्छ है तपाईँले मलाई के गर्नु भएको थियो बिर्सिनु भयो ए बाबा दिदी हो मैले त दिदीलाई लुकाउने कुरै हुन्न बुढी तिमी सुन्छौ
मैले सुनिसकेँ। हैन हैन उले सुनेको सबै सत्य हुन्छ हुन्छ भन्छ? सत्य हुन्छ। सबै सत्य बोलिदिन्छु कि यति बेला हेर कति कसम खाएर भन्छु म सबै सत्य हो। ल अब सुन, अब यसलाई धेरै धेरै कुरा नबढाउनु न उत्तर नचढाउनु। मैले गल्ती गरिहालेँ, अब जे हुने भइहाल्यो, यी कुरालाई नखोतालौँ र है हाम्रो सम्बन्धलाई यता स्तरमा राख्नको लागि अब ऊ आफ्नो आफ्नो घरमा जान्छ, आफ्नो काम गर्छ, आफ्नो बाटो गर्छ, आफ्नो घर गएर हेर्छ, कुरा सक्यो, तिम्रो मेरो आफ्नो ठाउँमा छँदैछ, यो धेरै झमेला गर, यो टेन्सन लिएर हामीलाई फाइदा हुँदैन। तिमीले अलिकति सोचेनौ तिम्रो बहिनी र मेरो बहिनीमा के फरक छ? तिम्रो सोचेनौ होइन? सुन न सुन, यस्तो क्या, तिम्रो बहिनी र मेरो बहिनीमा चाहिँ अलिकति फरक छ। तिम्रो बहिनी चाहिँ मेरो साली परी, मेरो बहिनी चाहिँ बहिनी पर्छ क्या। यदि चाहिँ नि तिमी दुःख बिमार परेको अवस्थामा त्यस्तै भएको खण्डमा मैले तिम्री बहिनी चाहिँ ल्याउनु पनि मिल्छ सालीलाई, त्यो अधिकार हो, साली हो कि। त्यस कारणले यतापट्टि मैले भनिसकेँ अघि नै, यो धेरै कोट्याएर धेरै उसपट्टि तिम्रो लागि म मरिसकेँ त मरिसकेँ। बाबा तिमी मरेको छैन, त्यसो नगर, त्यसो तिम्रो हातले मलाई छुन पर्दैन। यहाँ सुन न, मैले अघि नै भन्छ नि, तिमी यसरी रिसायो भने तिमीलाई फाप्दैन, यो दुर्भाग्य हो। म तिमीलाई राम्रोसँग भन्छु कि मैले गल्ती गरेँ, सरी, तिमी मेरी बुढी हौ, यत्रो जीवनको जिन्दगीको पिरियड हामीले बिताइसक्यो भने अब मैले गल्ती गरेँ, त्यो गल्ती सरी भने अब मबाट कुनै उपरान्त यस्तो गल्ती दोहोरिँदैन, म गर्ने छुइनँ। अब यसलाई यहाँ राख्नुभन्दा यसलाई यसो घर पढाइदिउँ, टेन्सन हिसाब भइदिउँ। अरू किन रिसाउँछु, तिमीलाई रिसाएर फाप्दैन बुढी? ल भन त, तिमीलाई पीडा र तनाव दिएर मलाई पनि फाइदा हुँदैन, आखिर तिम्रो हेरविचार गर्ने मै हो, तिमीलाई अरू कसले गर्छ? ल प्लिज अहिले आएर म घिन लाग्दो पनि भएँ तिमीलाई, मैले अप्सरा मानेको छु, मैले सरी भनिसकेँ। तिम्री बुहिनी अलिक बढी रहेछ क्या, मैले बुझिरहेको छु। मेरो बहिनी अलिकति पनि बढी छैन, तिमी बढी हो, तिमी बढी हो। सुन यहाँ सुन, यहाँ सुन, नरो प्लिज, मेरो एउटा कुर्सो भाइ, यत्रो सुन, चाहे जे भए नि तिमी बालखा बिहारको मेरो बुढी हो, तिमीलाई म कहिल्यै धोका दिन्न। तिमीलाई यसले अलि बढाइ चढाइ कुरा गरेर तिमीसँग राम्रो हुनु मात्रै खोजेको हो। मैले जति सामान सामान्य ऊ पैसा हालिदिने पठाएको हो, मैले तिमीलाई नढाँटी भने मबाट गल्ती भएको हो, अरू केही भएको होइन, साली हो, यसरी जिस्किने ख्यालटो गरेको, त्यहाँभन्दा मैले केही गरेको मसित। सुन बाबा, मसित मेरो बहिनीलाई पैसा दिनु रहेछ त एक वचन मलाई भन्न सक्थ्यो कि सक्दैन? त्यो सुना उसले के भन्यो भने, तिमीलाई मैले नढाँटी भन्दाखेरि, अब यो धेरै कुरा तिमी अलिकति बढी सोच्छौ, टेन्सन लिन्छौ, तिमीलाई किन टेन्सन मिसाउनु, भोलि गएर उनीहरूसँगलाई पैसा दिएपछि फिर्ता आइहाल्छ, त्यो नआउने ठाउँमा दिएको होइन, तिम्रै बहिनीको भविष्य राम्रो हुन्छ, जहिले गोली भाइले गएर उहाँ पैसा पठाइदियो भने तिम्रो भविष्य राम्रो हुन्छ, हामीलाई किन टेन्सन दिनु, पैसा फिर्ता आइहाल्छ, फेरि तिमीले चाहिँ यसलाई दिएपछि आउँछ कि आउँदैन, के गर्छ भन्ने तिमीलाई सारा चिजले टेन्सन हुन्छ भनेर चाहिँ मैले त्यो कुरा नढाँटिकन भन्दाखेरि तिमीलाई नभनेको हो। मैले नराम्रो ठाउँमा हालेको भए, यसलाई ल दिएको भए, अरूसँग खाइखेली गरेर मासेको भएदेखि छुट्टै कुरा हुन्थ्यो नि, आउने ठाउँमा दिएको हो, यसलाई अन्यथा नल्याऊ, तिमी पिर नमाना, तिमी चाहिँ नि अलिकति तिमीलाई समस्या पनि छ, तिर माने भनेदेखि टेन्सन ल्याउने तिमीलाई फाप्दैन, लैन दिएको। मैले अर्को कुरो सुनेको छु यहाँ, मलाई छोडपत्र गर्दैछौ रे तिमी, मलाई छोडपत्र गर्दैछौ। हो यो चाहिँ यही हो, मैले तिम्रो बुइनी एकदम यो खतम रहेछ क्या, तिमीलाई यसरी बढाइ चढाइ कुरो गरेर तिम्रो र मेरो सम्बन्ध चाहिँ नि छुटाएर यो राम्रो बन्न मसँग खोजेको, यो कुरो नपत्याऊ है, म तिम्रो तिमी र कसम खाएर म भन्छु यसले गलत भने। ल ल प्लिज यहाँ सुन, त्यो तिम्रो बुइनीलाई फेरि पनि बोलाएर सोधौँ, त्यसले बढी बोलेको हो नि। तँलाई मैले यत्रो सम्झाउँदा पनि तैँले मलाई आजसम्म उम्लो नठडाइ बोल्ने मान्छेले ठाडो सिरो हेर्दैनथिस्, आज मलाई घिन लाग्छ भन्छस् भन्थ्यो, तँ तेरो बाटोला जे गर्छस् घर, म मेरो व्यस्त गर्छु, तैँले यति भनेपछि त जा गए नि हुन्, म गएँ, म तिरै बहिनी ल्याएर मेरो व्यस्त गर्छु, सकि हुन् के नापिन्छ, जा धम्काउँदै रहेछ होइन। कस्तो रहेछ मेरो कर्म, मेरो मात्रै नभएर हामी नारीहरूको कर्म सबैको एउटै छ। दोनी मान्छे भनेको कहिल्यै राम्रो हुँदैनन्, कहिल्यै राम्रो हुँदैनन्। कस्तो भर्म हतियारमा परे, म बहिनीले त्यत्रो कुरो भनेकी छ, खपेर बस्नु, कसरी खपेर बसौँ, नबसौँ त लास्ट टाइममा छोडिदिएर हिँडौँला जस्तो गरिसकेँ, त्यही बहिनी ल्याएर बस्नु भन्न थालिसकेँ। अब त्यो बहिनी ल्याएर
बसुन भने पनि उसको बुढोले कति माया गरेछ, उसको पनि घर बिग्रिन्छ, मेरो पनि घर बिग्रिन्छ, आमा बाउले के भन्नुहुन्छ, बुढाबुढी भइसके आमा बाउले उहाँहरूलाई पनि गाह्रो हुन्छ, मेरो छोराछोरीलाई पनि गाह्रो हुन्छ, कस्तो भुर्म अप्ठ्यारोमा परे म। यो समस्या मेरो मात्रै होइन, सारा दिदीबहिनीहरूको छ, सारा दिदीबहिनीहरूको छ। कति पहिको त दिदी सुत्केरी हुन आउँदाखेरि त्यही बहिनी लिएर बसिदिएको हुन्छ, खप्नै पर्छ बिचराहरूले। कति पहिको विदेशमा जान्छन् नारीहरू कमाउन, त्यही बहिनी ल्याएर बसिदिन्छ, त्यो पनि खप्नु पर्छ। बहिनीसम्म भए त हुन्थ्यो नि, अर्को बाहिरी केटी ल्याएर बसिदिन्छ, त्यो पनि खप्नु पर्छ। आज एक्कासी उमेरमा आएर मैले के सुन्नु पर्यो, थर्केलान् भन्दा त उल्टै गएँ भित्र। अब मैले तिनलाई त्यत्तिकै छोड्यो भनेदेखि तिमीले त्यही बहिनी ल्याइदिन नि, बेर लाउँदैनन्, मेरो पनि घर बिग्रिन्छ, त्यसको पनि घर बिग्रिन्छ। उमेरमा आएर मैले त्यस्तो विवाह गर्नु पनि त भन नि, मैले को भनेर बस्नु छ र फेरि। तै मान्छन् कि सम्झाउँछु, अघिदेखि फकाउँदाखेरि मानेन, मैले पनि घुर्क्याइहालेँ, होइन के छाटा चलो फेरि। तँलाई म त्यतिकै छोड्छु, तँलाई इच्छा छ त्यही बहिनी ल्याएर बस, तँसँग मलाई बस्नु पनि छैन अब, बुझिस्? मलाई कसरी बाहिर भित्रबाट बाहिर गलाउ, त्यति तँसँग मलाई बस्नु छैन, मलाई अब अंश ले, कति कमाएको छ त्यो जम्मै मलाई आधी ले, बुझिस्? तँलाई कसरी बस्नु छ बस, केही चाहिँदैन मलाई, होइन भने म आजै अदालत गर, वडामा गर, मलाई म मुद्दा हाल्छु, बुझिस्? मुद्दा हाल्छु, त्यो मेरो पैसा फिर्ता ले, त्यो प्रोजेक्ट किन्न भनेर लगेथिस् नि, त्यो पनि पैसा फिर्ता ले। आजसम्म मलाई चाहिँ सानैदेखि उमेरमा तैँले के कस के भनेर बिहा गरिस्, त्यो मेरो पैसा पनि फिर्ता ले, बुझिस् तैँले? आज मेरो पैसा सकियो भनेर भन्नेमा तैँले साली ल्याउने होइन, त्यो मेरो पैसा पनि फिर्ता ले। अरू भन्न भन् के छ भन्दैछ, तँलाई त लाज लाग्दैन, सुन्छु भन्नुहोस् नि, सुनिरहेको छु भन्न, जतिखेर भन्दा त्यतिखेर अदालत खोल्ने, तेरो अदालत हो त्यो, समय हुँदैन अदालत खोल्ने, लिएर आइज, त्यही बहिनी ल्याएर बस्त, ल्याएर बस। यो बुढी तिमी किन रिसाएको, यहाँ बस, बस्न परेको छैन मलाई, बस, मैले भनेको मान, किन बस्न, म सुन न सुन, ए बाबु मैले गल्ती भयो, अब यी सारा चिज भनेर तिमीलाई भनिसके त तिमी सधैँ जर्केको जर्के गर्थ्यौ, मैले के गर्ने त भन त, तँलाई अलिकति नै अप्ठ्यारो लागेन, मलाई सधैँ यसले यसो गर्दैन थियो, मलाई त थाहा थियो आज यो मान्छेले किन यसरी खर्च दिए, तिमी बजार जाऊ, यो किनेर ल्याऊ, ऊ किनेर ल्याऊ भनेर पठायो भनेर त मैले सोचिराखेको थिएँ। म यस्तै राम्रै अप्सरा जस्तै श्रीमती हुँदाहुँदै मलाई त्यो माथि आँखा गयो अघि, बाबा त्यही कुरा कति दोहोऱ्याउँथ्यो बुढी, म अहिलेसम्म यो जिन्दगीमा तिम्रो मेरो सेवा गऱ्यौ, मेरो खुट्टा ढोक्यौ, अब म यस्तो गल्ती गर्दिनँ, हामी मिल्न पर्छ, बरु म तिम्रो खुट्टा ढोक्छु, ल बस, हौ यहाँ बस, मैले यति भनेपछि सुन न, चाहे जे भए पनि यहाँ बस न बस, अब तिमीले काहीँ गए नि जिन्दगी शान्ति पाउँछौ, शान्ति पाउँदैन, मलाई शान्ति चाहिएको पनि छैन, सुन क्या, तिम्रो र मेरो सम्बन्ध बिग्रियो भनेदेखि हामीसँगबाट भएका बच्चाले पनि शान्ति पाउँदैन, उनीहरूको भविष्य पनि बिग्रिन्छ, त्यस कारणले मैले भनिसकेँ, सरी भन्दा अघि नै मैले मागिसकेँ, म कसम खान्छु म यस्तो गल्ती दोहोऱ्याउँदिनँ, जे नहुने भइहाल्यो, अब कहिले गल्ती दोहोरिँदैन, हामी तिमी र म भन्दा पनि हाम्रा बच्चाको भविष्यको लागि पनि तिमी र म मिलेर बस्नुपर्छ, हामीले जसरी हुन्छ, हामी मन नमिल्दा नमिल्दै पनि
मिल्न पर्ने अवस्था आउँछ, त्यस कारणले यसलाई अन्यथा नल्याऊ। म अहिलेसम्म तिम्रो खुट्टा, मेरो खुट्टा तिमीले ढोक्याथ्यौ भने म आज तिम्रो खुट्टा ढोक्छु, म गल्ती गर्दिनँ, सरी भन्छु। यति भन्दा पनि यत्रो वर्ष सँगै बसेको बुढाको तिमीलाई विश्वास लाग्दैन ल भन त? तिमी त यति ज्ञानी छौ, मैले धोका पाइने प्लिज अहिले धोका नसम्झौ। मैले सरी भने, गल्ती भयो, अब म कहिल्यै पनि कुनै पनि काम तिम्रो इज्जत बिना कुनै पनि म गर्ने छुइनँ, यति बुझ। त्यहाँभन्दा बढी नबुझ, म कहिल्यै गल्ती दोहोऱ्याउने छुइनँ, गल्ती नै गर्दिनँ। अब म सबै यो घर व्यवहार जिम्मेवारी पनि म तिमीलाई नै सम्झिदिन्छु, म त्यो पनि म केही गर्दिनँ। त्यति भए त तिमीलाई शान्ति भयो नि। अब म यस्तो गर्दिनँ भनेर मेरो औँला टोक। ल ल, म अब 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 देखौँ, म कहिले पनि यस्तो गल्ती गर्दिनँ ल। चित्त बुझ्यो? यति भयो, चित्त बुझ्यो नि? ल न ल, यता छु न भाइ। जे भए पनि हामी तिमी बालकालमा ब्याएको मेरो बुढी हो, तर कहिलेकाहीँ अब त्यस्तै मन परिवर्तन भएर, चेन भएर विभिन्न भयो। अब यसलाई सबै कुरो नकोट्याउँ, छोडिदिउँ ल है प्लिज। मैले तिमीले भने कसम पनि खाएँ, बाचा गरेँ, हामी दुइटा मिलेनौँ भनेदेखि हामीसँग भएका ती दुइटा बच्चा बाबा आमाको यस्तो झगडाले गर्दाखेरि उनीहरूको मनस्थिति बिग्रिन्छ, उनीहरूको भविष्यको लागि पनि हामी एक हुनु। अब त्यसले पैसा पनि फिर्ता गर्न सक्दिनँ। सुन, अब यहाँ सुन, त्यसको लागि मेरो एउटा अनुरोध छ, तिमी ढुक्काउ, त्यसलाई यहाँ आउन पनि दिनु हुँदैन। हाम्रा पैसा चाहियो भनेर अब मैले भाइलाई जापान पेल्छु, उसले उहाँबाट पठाउँछ, बिस्तारै हाम्रो पैसा हराउँदैन आउँछ। ब्याज भनेको त्यस्तै हो, आफ्नै मान्छे हो, साउँ फिर्ता आउँछ, ढुक्काउ ल। अब अब पैसा पैसाको मान्छे होइन नि हामी, हाम्रो सम्बन्ध, हाम्रो रिलेसन। सुन न, तिमी नरिसौ न, यदि बाइचान्स यही केसले, यही टेन्सनले, तनावले भोलि गएर तिमीलाई केही समस्या आयो, अर्को बिमार थप्यो भने त मलाई गाह्रो हुन्छ नि बुढी। ल नरो, मेरो कति ज्ञानी छ, मलाई बिरामी छ भनेर होइन होइन प्लिज, मैले त्यसो नगर न, तिमी यसरी गल नगर न, तिमीलाई प्रेसर त छ नि बाबा, मरिहाल्छ बाबा। मैले तिमी मर्छौ भनेको नि, जब प्रेसर टेन्सन ल्याउने प्रेसर बढ्छ नि ल। तिमी ज्ञानी छौ, बुद्धि छौ ल, गर्दिनँ भने कसम खाइसकेँ त मैले। अब मबाट गल्ती हुँदै हुँदैन, अब यो व्यवहार सबै तिमीलाई जिम्मा दिन्छु म। अब तिमीसँग ला, म त चट्ट घरमा बस्ने हो, तिमीले बुढा जा भन्छ जाने हो, किनमेल गरेर ले भन्छ ल्याउने हो, बस भन्छ भन्यो, म अब तिमीलाई छोडेर जाँदैन। म त अब ढुक्का भयो नि भोलि, म त सर सुधिर छ किन गर्दैन गर्दैन, तिमी ढुक्का हो, म अब कहिले यसो भन्ने छोडिदिन्छ।